चालु आर्थिक वर्षको संशोधित अनुमानअनुसार सरकारले 8 खर्ब 60 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। अर्थ मन्त्रालयले सरकारी लक्ष्य नजिक राजस्व सङ्कलन गरेको दावी गरेको छ। ओभरअलमा हाम्रो पर्फर्मेन्स राम्रै छ। राजस्वको सबै डेटा अहिले नै हामी भन्न सक्ने अवस्थामा छैनौँ, यद्यपि हामी त्यसको नजिक हाराहारी पुग्छौँ। संशोधित लक्ष्य चाहिँ 860 अर्ब हो, लगभग हामी 820 अर्बको हाराहारीमा राजस्व उठिसकेको छ। चालु वर्षको अन्त्यमा गएको बाढी पहिरोका कारण संशोधित राजस्व लक्ष्यमा पुग्न कठिनाई परेको अर्थको स्पष्टोक्ति छ। बाढी पहिरो यो भन्सारहरूमा चाहिँ 2-3 दिन झनै करिब 1 हप्तादेखि भन्सारहरू सञ्चालनमा छैनन्। भनेको मतलब जुन रेसियोमा आउँथे माल बस्तीहरू त्यो अवस्थामा नभएको कारणले पनि अलिकति हामीलाई त्यो लक्ष्य भेट्नलाई अलिकति समस्या परेको हो। मन्त्रालयले चालु वर्षमा औसतमा 80% बजेट खर्च भएको जनाएको छ, त्यसै गरी 75% माथि पुँजीगत खर्च भएको जनाइएको छ। आयोजना छनौटमा अलमल, कर्मचारी समायोजन हुन नसक्नु, कानुन निर्माण लगायतका कारण संशोधित लक्ष्यको नजिक बजेट खर्च भएको भन्दै मन्त्रालयले आगामी वर्ष समयमै खर्च गर्ने प्रतिबद्धता जनाएको छ। क्यामेरामा विष्णु थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।